श्री राधे। हरि ओम। श्री परमात्मने नमः। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वती नमः। ओम श्री गुरुचरण कमलेभ्यो नमः। ओम श्री पुराण पुरुषोत्तमाय नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहम् तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यम्। भृत्यार्तिहं प्रणतपालभवाब्धिपूतं वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदुस्त्यजसुरेप्सितराज्यलक्ष्मीं धर्मीष्ट आर्यवचसा यदगादरण्यम्। मायामृगं दैत्यैप्सितमन्वधाव वन्दे महापुरुषते शरणारविन्दम्। वंशी विभूषितकरान्नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। भूतैर्महद्भिर्यैमा पुरो विभुर्निर्मायसे ते अदमोऽसु पुरुषः। भुङ्क्ते गुणांशो दशषोडशात्मका सोऽलङ्कृशिष्ट भगवान् वचांसि मे। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय जय श्री राधारमण हरि। जय जय नवल किशोर। जय गोपी चित्तचोर प्रभु। जय जय माखन चोर। जय जय माखन चोर। जय जय माखन चोर। भक्तवत्सल भगवान को जय हो। अतीत पावन भगवान नाम को जय हो। श्रीमद् भागवत महापुराण को जय हो। श्री वेदव्यास महाराज को जय हो। श्री सुखदेव जी महाराज को जय हो। जय जय श्री राधे श्याम।
परम मंगलमय परात्पर अखिलेश्वर अनंत कोटि ब्रह्मांड नायक अकारण कारण करुणा वरुणालय भक्तवान सकल्पतरु तड़ित विनंदित आनंदित पीताम्बरधारी नंदनंदन यशोदानंदन श्याम सुंदर भक्तवत्सल बालकृष्ण प्रभु को साक्षात वांग्मय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवत महापुराण का चरणारविंदमा नमन गर्दै व्यासमण्डपमा आवाहित पूजित समस्त 33 कोटि देवी देवताहरूका चरणारविंदमा नमन गर्दै व्यासमा आसीन प्रातस्मरणीय गुरुदेवका चरणमा नमन गर्दै यज्ञमा वर्णित समस्त भूदेवहरूका चरणमा पनि नमन गर्दै श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञलाई श्रवण गरेर आफ्ना कल्मशलाई नाश गराउन साथसाथै पुण्य आर्जन गर्न यहाँ उपस्थित हुनुहुने भक्तिमती माताहरू, भावमय वैराग्यमय पिताज्यूहरू, धर्मका प्राण सज्जन दाजुभाइ दिदीबहिनीहरू, ससाना गोपालहरू, श्रीमद् भागवत महापुराण रूपी गंगामा डुबुल्की मार्नका निमित्त अझै सजिलो होस् भनेर एउटा डुङ्गाको रूपमा रहनुहुने कला अनि गलाका खाने कलाकार मित्रहरू, हाम्रो यो सानो आवाजलाई ठुलो बनाएर चारैतिर गुन्जयमान गराउनुहुने प्राविधिक मित्रहरू लगायत श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञलाई सम्पन्नार्थ जसले यथास्थानमा खटेर सहयोग गर्दै हुनुहुन्छ सम्पूर्ण भक्त सज्जनमा व्यासपीठको तर्फबाट राधे राधे सबैले भनिदिनुलाई एकचोटि राधे राधे। सज्जन, श्रीमद् भागवत महापुराणलाई श्रवण गर्ने क्रममा हामी आज तृतीय दिवसको दोस्रो सत्रमा प्रवेश गरिरहेका छौँ। हाम्रा हजुरबुवा विष्णुलाल अधिकारी सहित समस्त काश्यप गोत्रीय पितृहरूको भगवत धाममा बासोस् वैकुण्ठमा बासोस् भन्ने मुख्य हेतुका साथमा श्रीमद् भागवत महापुराणलाई योजना गरिएको छ, आयोजना गरिएको छ र यसमा हजुरहरू सहभागी भएर आफूलाई कृतकृत्य बनाइरहनु भएको छ। आफ्नो भाग्यको उदय भएको बेलामा हजुरहरू यहाँ आएर श्रीमद् भागवत महापुराणलाई श्रवण गर्दै हुनुहुन्छ। अब आउनुहोस्, हाम्रो यो चञ्चल मन र वाणीलाई भगवानको दिव्य नाम सङ्कीर्तनद्वारा एकत्रित गरौँ। तत्पश्चात हामी कथा प्रसङ्गमा प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवानको जय हो, श्याम सुंदर भगवान को जय हो, कृष्ण चंद्र भगवान को जय हो। जरी के पगड़ी बांधे सुंदर आँखों वाला, जरी के पगड़ी बांधे सुंदर आँखों वाला, कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा, कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा। ओ जरी के पगड़ी बांधे कुंडल साजे सिर मोर मुकुट विराजे, कान में कुंडल साजे सिर मोर मुकुट विराजे, सखिया पगड़ी होती जब जब होठों पे बंसी बाजे, सखिया पगड़ी होती जब जब होठों पे बंसी बाजे। ये जिंदा ये सावरा तारे ग्वाल वाला,
ये चंदा ये सावरा तारे ग्वाल वाला कितना सुंदर लागे बिहारी कितना लागे प्यारा कितना सुंदर लागे बिहारी कितना लागे प्यारा श्री की पगड़ी बांधे हरि बोल जय हो लट घुंघराले बाल तेरे कारे कारगार लट घुंघराले बाल तेरे कारे कारगार सुंदर श्याम सलोना तेरी टेढ़ी मेरी चाल सुंदर श्याम सलोना तेरी टेढ़ी मेरी चाल हवा भी सर सर करता तेरा पीतांबर मतवाला हवा में सर सर करता तेरा पीतांबर मतवाला कितना सुंदर लागे बिहारी कितना लागे प्यारा कितना सुंदर लागे बिहारी कितना लागे प्यारा ओ, श्री के पगड़ी बांधे जब बंसी बजाए तब मोर नाच दिखाए तू जब बंसी बजाए तब मोर नाच दिखाए यमुना में लहरें उठी और कोयल कुहू गाए यमुना में लहरें उठी और कोयल कुहू गाए हाथों में कंगन पहने और गले बैजती माला हाथों में कंगन पहने और गले बैजती माला कितना सुंदर लागे बिहारी कितना लागे प्यारा कितना सुंदर लागे बिहारी कितना लागे प्यारा जरी के पगड़ी बांधे सुंदरा को वाला जरी के पगड़ी बांधे सुंदरा को वाला कितना सुंदर लागे बिहारी कितना लागे प्यारा कितना सुंदर लागे बिहारी कितना लागे प्यारा श्याम सुंदर भगवान को जय हो।
आउन सकेन। अब हाम्रो मन एकत्रित भएको छ। अब हाम्रो मन कतै पनि भाग्दैन, किनभने भगवानको दिव्य नाम सङ्कीर्तनद्वारा बाँधिएको यो मन फुकाउन गाह्रो हुन्छ। अब हामी आनन्दले भगवानको कथामृतमा प्रवेश गर्नेछौँ। हामीले बिहानीको सत्रमा प्रवेश गर्ने क्रममा सती चरित्र र ध्रुव चरित्रलाई श्रवण गऱ्यौँ। जुन ध्रुवजीको यो अत्यन्त यसले युक्त भएको चरित्र थियो, त्यो ध्रुव चरित्र नारदजी महाराजले प्रचेताको यज्ञमा गान गर्नुभएको थियो। महिमानं विलोक्यास्य नारदो भगवान् ऋषि आतोद्यं वितुदं श्लोकान् सत्रे गायत प्रचेतसां। प्रचेताहरूको यज्ञमा नारदजी महाराजले आफ्ना भक्त जुन ध्रुवको चरित्रलाई बयान गर्नुभएको थियो भन्ने बित्तिकै विदुरजी महाराजले मैत्रेय महामुनिलाई प्रश्न गर्नुहुन्छ, प्रभु के ते प्रचेतसो नाम कस्यापत्यानि सुव्रत कस्यान् बवाए प्रख्याता पुत्र वा शत्रमाशत। हे प्रभु, के ते प्रचेतसो नाम, ती प्रचेता भनेका को हुन्? हे नियमनिष्ठ, हे सुव्रत, हे व्रतलाई राम्रो तरिकाले गर्नेवाला मैत्रेय महाराज, ती प्रचेता भनेका को हुन्? नारदजीले जुन प्रचेताहरूको यज्ञमा ध्रुवको महत्त्व वर्णन गरे त भन्नुभयो, तर ती प्रचेता कसका पुत्र हुन्? ती प्रचेताको बारेमा म श्रवण गर्न चाहन्छु प्रभु, त्यो श्रवण गराइदिनुहोस् भन्दा मैत्रेय महामुनि अगाडि भन्नुहुन्छ, ध्रुवस्य चोत्कलपुत्र पितृ प्रस्थिते वनं सार्वभौमाश्रियं नैषद् अधिराजासनं पितुः। ध्रुवजी महाराजले अन्त्य समयमा बत्सर नाम गरेका पुत्रलाई राज्यभार सुम्पिनु भएको थियो। ती बत्सर नाम गरेका पुत्रलाई राज्यभार सुम्पिएर ध्रुवजी महाराज ध्रुवलोकमा जानुभएको थियो र तिनै बत्सरको अगाडि वंश विस्तार हुँदै गयो। बत्सरं भूपतिं चक्रुर यवियां सम्भ्रमे सुतं स्वर्विथिर्बत्सरस्येष्टा भार्या सुतषडात्मजान्। बत्सर पुत्र हुनुहुन्थ्यो भ्रमी, दुईजना श्रीमती हुनुहुन्थ्यो ध्रुवको, भ्रमी र इला, र भ्रमीका पुत्र जो थिए बत्सर नाम गरेका, तिनै बत्सरको वंश अगाडि बढ्दै गयो र बत्सरले स्वर्विथी नाम गरेकी आफ्नी पत्नीसँग विवाह गर्नुभयो। बत्सरकी श्रीमतीको नाम स्वर्विथी र स्वर्विथी अनि बत्सरका कुखबाट अङ्ग जस्ता महाज्ञानी राजाको जन्म भयो। अङ्गम सुमनसं ख्यातिं क्रतुं मङ्गीरसं गयं सुनिथाङ्गस्य या पत्नी सुसुबेपेन मुल्बणम्। अङ्ग जो बत्सरको वंशमा अगाडि गएर अङ्ग राजा हुनुभयो र अङ्गकी पत्नीको नाम थियो सुनिथा। दुईजनाले विवाह गर्नुभयो, तर विवाह गरेको धेरै वर्षसम्म पनि कुनै सन्तान हुन सकेन। सन्तान नभइसके पछाडि गुरुको आज्ञामा एउटा सन्तान उत्पादन हुने एउटा यज्ञ गर्नुभयो र त्यो यज्ञमा अन्तिममा भगवान् श्रीहरि त्यो यज्ञद्वारा प्रसन्न भएर अन्तिममा हिरण्यमय पात्रमा पायस लिएर त्यहाँ यज्ञबाट आविर्भाव हुनुभयो। हिरण्यमयेन पात्रेण सिद्धमादाय पायसम। पायस हिरण्यमय पात्रमा पायस लिएर आविर्भाव हुनुभयो र अङ्गलाई भन्नुभयो, अङ्ग यो पायस तिम्री पत्नीलाई भक्षण गर्न दिनु र केही समय पछाडि सन्तान हुनेछ। यसरी भनेर भगवान् पनि अन्तर्ध्यान हुनुभयो र केही समय पछाडि नभन्दै सन्तान पनि भयो। तर सन्तानको त्यो जुन राजा अङ्ग थिए धर्मात्मा, तर उनको सन्तान जुन बेन नाम राखियो, त्यो बेन भने अत्यन्तै उग्र स्वभावको। पिताजी धर्मात्मी र बेन जो थियो त्यो बेन उग्र स्वभावको कसरी भयो महाराज भन्दा यहाँ अगाडि भन्नुहुन्छ, जनः पैतृक दोषेण पितामहदोषास्य च गुरुर्द्वेषात् त्रिभिर्दोषै हरिर्द्वेषात् भवेत् ध्रुवम्। कतिको पितृदोषले गर्दा दुष्ट सन्तति हुने गर्दछन् र कतिको पिता मातामह यानि कि मावलापट्टि पनि कोही कोही गएका हुन्छन्। अरे
मावलपट्टिको गुण पनि हुन्छ सन्तानमा र गुरु र द्वेषा कोही गुरुको द्वेषले गर्दा पनि उनीहरू दुष्ट सन्तति हुने गर्छन्। यिनी चाहिँ जो सुनिथा थिइन् अङ्गकी पत्नी, यी सुनिथा मृत्यु नाम गरेको दैत्यको पुत्री र सिन्दै भएर पितामह यानि कि मातामह मावलको हजुरबापट्टि गएको रहेछ यो बेन। यो बेनको स्वभाव कस्तो थियो त? सबालैव पुरुषो मातामह मनोव्रत अधर्मांसोद्भवं मृत्युं तेनाभवत् अधार्मिकः। आफ्नो मातामहको वंशमा गएकाले जो साक्षात मृत्यु नाम गरेका राक्षस थिए, त्यो मृत्यु नाम गरेका राक्षसपट्टि गएकाले उसको स्वभाव कस्तो भयो? अत्यन्त उग्र खालको भयो। बेनको अङ्गको जस्तो स्वभाव भएन। आक्रीडे क्रीडतो बालान् वयस्यान् अति दारुण प्रसह्य निरनुक्रोश पशुम् आरम् अमारयत्। जसले खेल्दै गरेका बच्चालाई देख्यो भने टिपेर लगेर इनारमा हालिदिने काम गर्थ्यो। अनि जो कसैलाई दान दिइरहेको छ भने त्यो दान खोसेर आफू भए ठाउँमा ल्याउँथ्यो, आफ्नो गोजीमा हाल्थ्यो। त्यस्तो अत्यन्त उग्र स्वभाव भएको बेन भयो। र राजाले कति गर्दा पनि बेन कुनै पनि हालतमा सुध्रिएन सज्जन। मानिस बिग्रिनलाई 4 कुरा चाहिन्छ अरे। कि धन चाहिन्छ, कि प्रभुत्व चाहिन्छ, कि अरूको सङ्ग भएको हुनुपर्छ, दुष्टको सङ्ग हुनु परेको हुन्छ, र घमण्डीले युक्त भएको मानिस चाँडै बिग्रिन्छ। तर यी 4 कुरा जो बेनसँग थियो, राज्य पिताजीको राज्य छँदै थियो, घमण्डी त्यसै घमण्डी छँदै थियो, र सबैको ईश्वर मै हुँ जस्तो पनि गर्दथ्यो बेनले। यो बेन पनि साह्रै बिग्रियो। एक दिन त भनेछ पिताजीले, पिताजी पनि भन्दैन थियो। उसको भन्ने शब्द त अर्कै थियो र पनि हेर्नुहोस्, तपाईँले राखेका जति सम्पत्ति छन् त्यो मलाई दिनुहोस्। आज तपाईँ बुढो हुनुभयो, किन राज्य गर्नुहुन्छ? म तरुण अवस्थामा छु, त्यो राज्य छोडिदिनुहोस् अब तपाईँ भनेर पिताजीले भनेछ। पिताजीले 2-4 दिन त मान्नु भएन, तर केही समय पछाडि पिताजीलाई अब ताडन पनि गर्न सुरु गरेछ। अङ्गले सहन सक्नु भएन, जङ्गल जानुभयो। जङ्गलमा गएर भगवानलाई भन्नुहुन्छ, प्रायणाभ्यर्चितो देवो ये प्रजा गृहमेधिना कदपत्यवृतं दुःखं येन विन्दन्ति दुर्भरं। हे प्रभु, आज हजुरको कस्तो कृपा भएको छ उहाँथि। हेर्नुहोस् त, किनभने जसको घरमा सज्जन पुत्र जन्मिन्छन् नि, त्यो सज्जन पुत्र जन्मिएका अवस्थामा त त्यो पुत्रप्रति मोह भएर तपाईँको भजन नै गर्न जान्दैनन्। आज हजुरले मेरो घरमा दुर्जन पुत्रलाई जन्माइदिएर हेर्नुहोस् त, आज मैले बल्ल हजुरको भजन गर्न पाएको छु। म भन्दा भाग्यमानी त अरू संसारमा को छ होला त? कदपत्यं वरं मन्ये सदपत्याच चाम्पदा निर्विद्येत गृहान् मर्त्यो यत्क्लेश निवहा गृहा। जसका सन्तानै छैनन् अथवा सन्तान भएर पनि दुष्ट सन्तति छन् भने त्यो त साह्रै भाग्यमानी हो। किनभने भगवान हजुरको भजन गर्न पाउँदो रहेछ। मेरा घरमा यदि राम्रो सन्तान थियो, शुद्ध स्वभावको थियो भने हजुरलाई मैले सम्झिने थिइनँ होला, तर दुष्ट सन्तति भएका कारणले आज हजुरलाई मैले सम्झिरहेको छु। कति भाग्यमानी छु भन्दै यसरी अङ्ग आज भगवानलाई धन्यवाद दिँदै हुनुहुन्छ। र अङ्ग वनमा गइसके पछाडि भगवानको दिव्य प्रार्थना गर्दै गर्दै अन्तिममा भगवानकै धाममा प्राप्त हुनुभयो। र यता सिंहासनमा को बसेको थियो? बेन बसेको थियो। बेन सिंहासनमा बसेको थियो र बेनले आज सम्पूर्ण प्रजालाई अगाडि राखेर मञ्चमा आसीन भएर उसले पहिलो सम्बोधन गर्न लाग्यो। कस्तो सम्बोधन भन्दा, नयष्टव्यम न दातव्यम न होतव्यम द्विजा क्वचित इति निवारय धर्मम भेरी घोषेण सर्वशः। प्रजा हो, आजदेखि कसैले यो मेरो राष्ट्रमा दान गर्न पाउँदैन, कसैले हवन गर्न पाउँदैन, कसैले पूजन यजन गर्न पाउँदैन। यदि कसैले हवन गर्छ भने ओम बेनाय स्वाहा भनेर बेनलाई हवन गर्नुपर्छ, होइन भने त कसैले पनि देवताका नाममा हवन गर्ने होइन आजदेखि उता भनेर यसरी अत्यन्तै ईश्वरप्रति अनास्थावादी पुत्र जन्मिएको र त्यो ईश्वरलाई अनास्था गरेर यसरी भन्न लाग्यो। भेरी घोषेण सर्वश, सम्पूर्ण यसरी उसले भन्न लाग्यो। र यस्तो जुन उसको सम्बोधन थियो, ती सम्पूर्ण प्रजाहरू आज दुःखी भएका थिए, ती जो बेन राजा पाएर।
बेनले आफ्नो राज्य गर्ने क्रममा धेरैले दुःख दिने गर्थ्यो। ऋषि मुनि सन्तहरूको कति ठाउँबाट बास उजाडिदिने काम गर्थ्यो, कति मन्दिर भत्काइदिने काम गर्थ्यो। साह्रै नै दुःख पाएका ती प्रजाहरू एक दिन ऋषिका शरणमा गएछन्। ऋषिका शरणमा गएर भने, महाराज, हामीले यो राष्ट्रमा अत्यन्तै दुष्ट राजा प्राप्त गरेका छौँ। केही त हजुरहरूले अब पक्कै पनि उद्धार गर्नको निमित्त केही त सोच्नुपर्ने हुन्छ, किनभने हामीले धेरै दुःख पाइसकेका छौँ। एक दिन गएर बेनलाई सम्झाउन लाग्नुभएछ ऋषिहरूले। हेर्नुहोस् राजा, राजाको धर्म भनेको त प्रजाको राम्ररी पालन गर्नु हो र प्रजालाई पुत्रवत पालन गर्नु नै राजाको धर्म हो। त्यसकारणले यी प्रजा भनेका हजुरकै पुत्र समान त हुन् नि, एउटा अभिभावक हजुर मात्रै हुनुहुन्छ। त्यसकारणले अब यी राजालाई हजुरले नै पालन गर्नुपर्दछ। अनि अहिलेसम्म कुनै अन्न पनि उब्जनी भएको छैन, कुनै ठाउँ यज्ञ नै भएको छैन भने अन्न त उब्जनी हुने कुरै भएन, किनभने यज्ञात् भवन्ति भूतानि, यज्ञबाट नै विभिन्न प्रकारको पानी वर्षिने गर्छ र त्यही पानी वर्षिँदा नै अन्नको उत्पन्न हुन्छ प्रभु। त्यसकारणले हजुरले अब के गर्नुहोस् भने यज्ञ पुरुष भगवानको पूजा गर्नुहोला, अनि यो यज्ञ पुरुषको पूजा गरिसके पश्चात मात्र अन्न फर्छ। त्यही भएर आज हजुरले यो यति कुरा मानिदिनु होला। हाम्रो भन्ने बित्तिकै बेन त राता आँखा पार्दै अब भन्न लागेछ, ओहो, आज तिमीहरू मूर्खले मलाई धर्म सिकाउने, बालिसावत यूयं वा अधर्मे धर्म मानिनः ये वृत्ति दम्पति मित्वा जारम्पति उपासते। ए मूर्ख हो, तिमीहरूले मलाई आज धर्म सिकाउने? साक्षात धर्म एउटा राजा बनेको देवता समान हो। मेरो पूजा गर्न छोडेर अझै यज्ञ पुरुष को? त्यो यज्ञ पुरुष म चिन्दिनँ। यसरी आज अनेक प्रकारको ऋषिहरूलाई पनि गाली गर्न लाग्यो। ऋषिहरूको केही जोर चलेन, नचलिसके पछाडि सोच्नुभयो अन्तिममा यसको केही गर्दा पार नलाग्ने रहेछ, यसको पार भनेको त अब गोविन्दाय नमो नमः, यहाँभन्दा अरू त केही उपाय रहेन रहेछ भनेर अन्तिममा ऋषिहरूले अन्यताम देश पाप प्रकृति दारुणः, यसलाई मारौँ आज भन्दै ओमकार गर्नुभएको थियो। सोही गोविन्दाय नमो नमः, बेनको गोविन्दाय नमो नमः आज ऋषिहरूले ओमकारका साथमा गरिदिनु भयो। होमकार गरेर होमकार फट स्वाहा गरेर गोविन्दाय नमो। अब राजा कोही पनि छैन। माता सुनि थाले त्यो बेनको शरीरलाई नगलोस् भनेर तेलमा डुबाएर कतै राख्नु भएको थियो र राजा कोही पनि छैन देशमा। अब जुन देशमा राजा हुँदैन नि त्यो देशमा अनेक प्रकारका चोरी डकैती बढ्न थाल्छन् अरे सज्जन। किताबमा त्यही लेखिएको छ। जुन देशमा राजा हुँदैनन्, राजा नभएको देशमा अनेक प्रकारका उपद्रव देखिन्छन्। राजा नभएको देशमा जसरी एउटा भेडा रक्षक बिनाको भेडा सम्पूर्ण भेडाहरूको गति अन्तिममा मरण हुन्छ भने त्यस्तै राजा नभएको देशको पनि दुर्दशा साह्रै नराम्रो दुर्दशा हुन्छ। चोरप्रायं जनपदं येन सत्वम् अराजकं लोकान्नावारयन् सक्ता अपि तद्दोषदर्शिनः। चोरप्रायं जनपदम, सम्पूर्ण जनपदमा चौरको भावना बढेको छ र अराजक गतिविधि फैलिरहेको छ। यस्तो अवस्थामा आज ऋषिहरूले विचार गर्नुभयो देशमा कोही न कोही राजा त हुनै पर्दछ। यस्तो विचार गरेर ममन्थुरुरुम तरसा तत्रासिद बाहुको नरः, माता सुनि थाले त्यो बेनको शरीर नगलोस् भनेर एउटा तेलको भाँडोमा डुबाएर राख्नुभएको थियो र त्यही तेलको भाँडोमा डुबाएर राखेको शरीरलाई आज ऋषिले मन्थन गर्न लाग्नुभयो र उरु प्रदेशको मन्थन गर्नुभयो सबैभन्दा सुरुमा। र उरु प्रदेशको मन्थन गर्दाखेरि आज त्यहाँबाट निषेदेत्यं ब्रुवं स्तात स निषादस्ततो भवत्, त्यहाँबाट गुहरा निषादको त्यहाँबाट उत्पत्ति हुन लाग्यो र निषादलाई बस निषिद बस भन्नुभयो तर मानेन, ऊ त्यहाँबाट लाग्यो। यसरी उरु प्रदेशबाट त्यहाँबाट निषादको जन्म भयो र फेरि पनि अब त्यो शरीरलाई मन्थन गर्ने क्रममा दायाँ भुजा र बायाँ भुजा मन्थन गर्ने क्रममा दायाँ भुजाबाट साक्षात् पृथु महाराज र बायाँ भुजाबाट अर्ची महारानी आज भगवानको अंश स्वरूपमा यहाँ प्रकट हुनुभयो। पृथु महाराजको र यसरी प्रकट हुँदाखेरि वैन्यस्य दक्षिणे हस्ते दृष्ट्वा चिन्नं गदावृत ब्रह्मा जगद्गुरुर्देवै सहाश्रित्य सुरेश्वरैः। बेनको
दाहिने हातपट्टि आज ती विलक्षण चिन्हहरू देख्न लाग्नुभयो ऋषिले र साक्षात् भगवानको अंश स्वरूप मानेर बेनलाई आज राजगद्दीमा बसाल्नुभयो। अनि तस्मै जहार धनदो ऐमं वीरवरासनं वरुण सलिलास्राव मातपात्रं शशिप्रभं र अनेक प्रकारका भेटले लिएर आएर बेनलाई दिने काम गर्नुभयो। धनदह हैमम कुबेरजीले साक्षात् एउटा हार दिनुभयो। हरि सुदर्शनं चक्रम तत्पत्न्या व्याहतां श्रियं ब्रह्मा ब्रह्ममयं वर्म भारती हारमुत्तमं। माता भारती सरस्वतीले साक्षात् एउटा हार दिनुभयो र संयमनं यमदण्डम यमराजले यमदण्ड पनि दिनुभयो। अनि ऋषयशासिष सत्या समुद्र शङ्खमात्मजम ऋषिहरूले अनेक प्रकारका आशिष प्रदान गर्नुभयो आज पृथ्वीजी महाराजलाई। र पृथ्वीजी महाराजलाई यसरी राजा भएको देखेर राजगद्दीमा बसेको देखेर बन्दीजनहरूले वन्दना गर्न लाग्नु भएको थियो। त्यही अवस्थामा पृथ्वीजी महाराज भन्नुहुन्छ भोसु तहेमा गद सौम्य बन्दिन लोके धुना स्पष्ट गुणस्य मे स्यात् किमाश्रयो मे स्तव एष योज्यतां मामय्य भुवन् वितथा गिरोवः। हे बन्दीजन मेरो के स्तुति गर्नुहुन्छ आज? म भर्खर त प्रकट भएको छु, मैले कुनै कर्म नै गरेको छुइनँ, मेरो स्तुति नगर्नुहोस्। जब म कर्म गर्दछु, कर्म गरिसके पछाडि अनि मात्र मेरो स्तुति गर्नुहोला। हेर्नुहोस् कति उदार चरित्रको हुनुहुन्छ पृथ्वीजी महाराज। हामीलाई त के लाग्छ, केही गुणै नभए तापनि कसैले मेरो वर्णन गरिदियोस् जस्तो त लाग्छ नि। तर पृथ्वीजी महाराजको अनेक गुण हुँदाहुँदै पनि भो मेरो वर्णन नगर्नुहोस्, मलाई वर्णन चाहिएको छैन, मैले कुनै कामै गरेको छैन भने मेरो किन वर्णन गर्नुहुन्छ भनेर यसरी बन्दीजनलाई भन्नुभयो। र बन्दीजनले पनि मान्नुभयो पृथ्वीको कुरा। र मानिसके पछाडि अब पृथ्वीले आफ्नो राज्य सञ्चालन गर्ने क्रममा एक दिनमा राजा पृथ्वीका सामुन्नीमा सम्पूर्ण प्रजाहरू आएर भन्न लागे प्रभु वयं राजन् जाठरेणाभितप्ता यथाग्निना कोटरस्थेन वृक्षा त्वामद्य याता शरणं शरण्यं यसादितो वृत्तिकर पतिर्नः। हे वृत्तिकर, हे जीविका दाता, हे राजा पृथु, जसरी टोड्कामा रहेको आगोद्वारा वृक्षहरू जलेर नष्ट हुन्छन् नि प्रभु, त्यसै गरी पेटमा रहेको जठराग्निद्वारा आज हामी जलिरहेका छौँ प्रभु। वयं राजन् जाठरेणाभितप्ता, त्यो जठराग्निद्वारा हामी तप्त भइरहेका छौँ, यानि कि हामीलाई भोक लागिरहेको छ प्रभु, केही खान पाइरहेका छैनौँ। सोध्नुभयो पृथ्वीले अन्न कहाँ गयो त? अन्न खानुहुन्न आजभोलि भन्दा अन्न खानु त हुन्थ्यो नि महाराज। पृथ्वीमा कुनै एउटा मरुभूमि भएकी छिन्, पृथ्वी उब्जन गर्ने शक्ति नै छैन पृथ्वीमा भने हामीले अन्न कहाँबाट खाने? आज राजाले अत्यन्त रिस उठ्यो र रिसका सुरमा राजाले आज पृथ्वीलाई नै वध गरिदिनु पर्यो भनेर यसरी एउटा हातमा धनुष र अर्को हातमा बाण बोकेर, काँधमा बाण बोकेर पृथ्वीको हत्या गर्नका निमित्त भनेर आज लाग्नु भएको थियो। सरम धनुषी सन्दाय यत्र यत्र पलायो ते तामन्वधावत वैतन्य कुपितोत्यरुणीक्षणः। पृथ्वी जब पृथ्वीलाई आएको देख्नुभयो, पृथ्वीले आएको देख्ने बित्तिकै आज भाग्न लाग्नुभयो, यत्र तत्र भाग्न लाग्नुभयो, गौरूपमा आएर सबैतिर भाग्न लाग्नुभयो। तर पृथ्वीलाई किन खेदाइरहनु भएको थियो त भन्दा कुनै पनि प्रकारको पृथ्वी माताले अन्न नै दिनुभएको थिएन। त्यसकारणले आज पृथ्वीलाई वध गर्नु पर्यो भनेर हातमा धनुष बाण लिएर खेद्न लाग्नुभयो। र धेरै भागिसके पछाडि पृथ्वी माता गल्नुभयो र राजालाई भन्नुहुन्छ प्रहरन्ति नवै स्त्रीषु कृतागस्वपि जन्तव किमुत तद्विधा राजन् करुणा दीनवत्सलाः। हे दीनवत्सल, हे दीनतामा अत्यन्त कृपण, दीनतामा दयालु गर्ने भगवान, हजुरले मलाई किन मार्न चाहनुहुन्छ?
यद्यपि एउटी स्त्री अवध्य हुन्छ, मार्न योग्य हुँदिन कहिल्यै पनि भने हजुर ममाथि किन यसरी धनुष लिएर आज हिँडिरहनु भएको छ, मलाई किन यसरी तपाईँले कोप गरिरहनु भएको छ भन्दाखेरि माता पृथ्वीले भन्नुभयो हे वसुदेव, तिमीले कतै पनि मेरा प्रजालाई अन्न दिइरहेकी छैनौ, आज तिम्रो वध नगरी म छोड्दिन। वसुदेव त्वं वदिष्यामि मच्छासन पराङ्मुखीं भागं वर्षिया वृन्ते नतनोति चनो वसु। हे वसुदेव त्वां अहं वदिष्यामि, मेरो शासनलाई नमान्ने वाली तिमीलाई म आज मारेरै छोड्छु, तिम्रो आज वध हुँदैछ। माताले भन्नुभयो पृथु, हजुरको अगाडिका राजा जो थिए नि अङ्ग बेन, ती बेनले यो पृथ्वीमा कुनै पनि यज्ञ हुनै दिएनन् र पानी पनि पर्नै सकेन भने मैले अन्न दिउँ चाहिँ कहाँबाट, उब्जनी नै कहाँबाट दिउँ, पानी नै पर्दैन, यज्ञ नै हुँदैन भने मैले उब्जनी कहाँबाट दिउँ त? सोच्नुभयो हुन त हो, यज्ञ हुँदैन, पानी पर्दैन भने पृथ्वीले अन्न कहाँबाट दिनु? सहनशील पृथ्वी हुन्छन् सज्जन, कति हामीले खन्छौँ, कति चोडिदिन्छौँ तर पनि केही भन्दैनन्। त्यस्तै पृथ्वीले भन्दैछिन् त्यो माता यज्ञ नहुनाले, पानी नपर्नाले मैले अन्न दिइरहेकी थिइनँ, तर मलाई कसैले दोहन गर्छ भने म सबैको अविष्ट वस्तु भने अवश्य प्रदान गर्नेछु भनेर यसरी धराले भन्दाखेरि पृथुले पनि भन्नुभयो हुन्छ, त्यसो भए अब सम्पूर्णले आफ्नो अविष्ट वस्तु दोहन गर्नुहोला। सम्पूर्ण देवताहरू आएर आफ्नो आफ्नो अविष्ट वस्तुलाई दोहन गरेर त्यहाँबाट लाग्न लागे। वत्सं कृत्वा मनुं पाणा वदोहत सकलौषधि, मनुलाई वत्स बनाइयो र पृथ्वी माता स्वयं गाई हुनुभएको छ, अविष्ट सम्पूर्ण अविष्ट वस्तुहरू गएर त्यहाँबाट लाग्न लागे। वत्सं बृहस्पतिं कृत्वा पश्य छन्दोमयं शुचि ऋषयो दुहुर्देवीर्मिन्द्रिये स्वतछत्तमम्, आफ्नो आफ्नो अविष्ट वस्तु दोहन गर्नुभयो र त्यहाँबाट पृथ्वी मातालाई यथावत, पहिले पृथ्वी माता कस्तै हुनुहुन्थ्यो भने कतै पहाड कतै के हुनुहुन्थ्यो र पृथ्वीजी महाराजले पृथ्वीलाई सम्म पार्ने काम गर्नुभयो। त्यही भएर पृथु महाराजले शासन गरिएका कारणले धराको नाम रह्यो पृथ्वी, पृथु अयम पृथ्वी, त्यस कारणले गर्दा पृथ्वी भनेर हामीले चिन्ने गर्छौँ। र त्यस्ता पृथु महाराजले एक दिन अब अश्वमेध यज्ञ गर्ने सोचमा लाग्नुभयो 100 वटा, र 100 वटा अश्वमेध यज्ञ गर्ने क्रममा यज्ञ गर्दै जाँदाखेरि जब 79 वटा अश्वमेध यज्ञ पुरा भयो, एउटा 100 वटा हुनलाई एउटा बाँकी थियो, त्यस अवस्थामा अश्वमेध यज्ञका लागि बाँधिएको जुन घोडा थियो त्यो लिएर गए इन्द्रले आज, किनभने जसले 100 वटा अश्वमेध यज्ञ गर्छ ऊ हुन्छ इन्द्र। आफ्नो पदको लोभ त जसलाई पनि हुन्छ नि त, आफ्नो कुर्सी जान आँटेको छ भने कुर्सी त कसरी हुन्छ रक्षा गर्ने उपाय जो पनि लाग्छ। आज इन्द्रले त्यही गरे, 100 वटा यज्ञ गर्यो भने त त्यो पृथु त इन्द्र, म इन्द्र हुनेछ। इन्द्र भनेको यद्यपि नाम होइन, इन्द्र भनेको पद हो, त्यो इन्द्रको विभिन्न नामहरू हुने गर्छन् विभिन्न, त्यस कारणले 100 वटा यज्ञ त हुन दिनु हुँदैन भनेर आज घोडा नै लिएर गायब भयो। घोडा छैन, अब यज्ञ केले गर्ने त? जो पृथुका पुत्र हुनुहुन्थ्यो विजिताश्वले आज घोडा लिएर आउनुभयो र फेरि यज्ञ गर्न लाग्दा अर्कोचोटि पनि इन्द्रले घोडा चोरेर फरार, घोडा त छैन। अब अत्यन्त रिस उठेछ पृथुलाई, तर पृथुको कोपलाई शान्त गर्दै अत्रिले भन्नुहुन्छ अन्वधावत संक्रुद्धस्तिष्ठतिष्ठिति चाब्रवीत् अत्रिणा चोदितो हन्तुं पृथुपुत्रो महारथ वदान्निवृत्तं तं भूयो हन्तवे अत्रिरचोदयत्। आज म इन्द्रको वध गरिदिनु पर्यो भनेर पृथुजी महाराजले हातमा तरबार निकालेको अवस्थामा अत्रि महाराजले रोक्नुभयो, वध पक्नुहोस्, रोक्दिनुहोस्, तपाईँ इन्द्रलाई वध नगर्नुहोस्। हाम्रो मन्त्रको सामर्थ्यमा देवताहरू हुने गर्दछन् र त्यही मन्त्रका बलमा आज इन्द्रलाई हामी यहाँ बोलाउँछौँ र हजुरले यथावत दण्ड दिनुहोला भनेर यसरी अत्रि महाराजका मन्त्रका प्रभावले गर्दा इन्द्र महाराजलाई त्यहाँ बोलाउने काम गरियो। र इन्द्र महाराजलाई जब पृथ्वीजी महाराजले दण्ड दिइरहनु भएको थियो त्यस अवस्थामा आज साक्षात् भगवान यज्ञ पुरुष त्यही यज्ञबाट आविर्भाव हुनुभयो। यज्ञ पुरुष भगवानको जय हो।
अगाडि भन्नुहुन्छ यज्ञ पुरुष भगवानले, हे पृथु ए सतीकार सिद्ध भङ्गम हयमेध शतस्य क्षमापयतात्मानं अमुष्य क्षन्तुमर्हसि। हे पृथु, के तिमीलाई इन्द्र पदको लोभ थियो त भन्दा त्यो त छैन प्रभु। मलाई जो इन्द्र छन् यी इन्द्र भनेको साह्रै आफ्नो पद जोगाउन लालायत हुन्छन्। त्यसकारणले यी इन्द्रले गरेको जुन एउटा नराम्रो काम छ यो नराम्रो कामलाई अब तिमी क्षमा गरिदियौ, किनभने क्षमा गर्नु नै सबभन्दा ठुलो कुरो। क्षमा दान भन्दा संसारमा अर्को दान हुँदैन। त्यसकारणले तिमी क्षमा दान गर, तिमी भगवानका मेरा भक्त हौ, क्षमा गरिदियो आज इन्द्रलाई भन्दा पृथु महाराजले मान्नुभयो र इन्द्रलाई क्षमा गरिदिनु भयो र अन्त्यमा भगवानको प्रार्थना गर्नुभयो पृथुजी महाराजले र वरदान माग, के चाहन्छौ मबाट आज? तिमीदेखि म प्रसन्न छु, तिमीले यज्ञ गरेका छौ, राम्रो छ, ठिक छ, मसँग केही कुरा माग, तिमी वरदान माग भन्दा पृथुले भन्नुहुन्छ प्रभु मलाई केही चाहिएको छैन, केही नचाहिए तापनि एउटा वरदान भने अवश्य म माग्ने कोसिस गर्दैछु। न कामयेनाथ तदप्यहं क्वचिन् न यत्र युष्म चरणाम्बुजासवः महत्तमान्तरहृदयान्मुखच्युतो विदत स्वकर्णायुत मे समे वरः। हे प्रभु मलाई केही चाहिएको छैन, खाली एउटा मात्रै वरदान दिनुहोला। विदत स्वकर्णा युत मे समे वरः। हजुरका अति चरणारविन्दको भक्ति भने मैले अनिवार्य गर्न पाऊँ र हजुरका कथामृत पान गर्दा मलाई अझै कम्ती भएको छ प्रभु। मलाई अब 100वटा कान दिनुहोला, किनभने एउटा यो 2टा कानले श्रवण गर्दा म अलिकति कम्ती मात्रै श्रवण गर्ने गर्छु, अलिक कम्ती भइरहेको छ। त्यसकारणले 100वटा कान मलाई हजुरका कथारूपी अमृतलाई पान गर्न 100वटा कान दिनुहोला, यही वरदान माग्दछु म आज भनेर भगवानलाई भन्नुभयो। भगवानले पनि ठिकै छ, तिमीलाई 100वटा कानले जति सुन्न सक्ने शक्ति हुन्छ त्यो मैले आज प्रदान गरेँ भनेर यसरी भगवानले पनि त्यो वरदान दिएर अन्तर्ध्यान हुनुभयो। र अन्तर्ध्यान भइसके पछाडि अब सम्पूर्ण प्रजालाई अगाडि राखेर आफू मञ्चमा बसेर राजाले प्रजालाई शिक्षा दिने काम गर्नुभयो। शिक्षा दिँदै भन्नुहुन्छ प्रजालाई, राजा यौद्धरैत करित करम राजा प्रजा धर्मेश शिक्षयन् प्रजानां समलं भुङ्क्ते भगम च स्वं जहाति स। जुन राजाले देशमा कर उठाएर, देशको कर उठाएर त्यो मन्त्री आफ्नो प्रजाका निमित्त त्यही कर खर्च गर्दछ अथवा प्रजाका निमित्त केही पुण्य आर्जन गर्दछ भने प्रजाले गरेको पुण्य पनि त्यो राजासँगै जान्छ। तर राजाले आफ्ना जनताका लागि केही पनि गरेन भने ती सम्पूर्ण प्रजाले गरेको पाप पनि राजाले भोग्नुपर्छ। त्यसकारणले संसारमा भगवानका भक्तका जति पछि लागिन्छ त्यति अरू विषयका पछि कहिल्यै पनि लाग्नु हुँदैन। अत्यन्त सुन्दर ज्ञान दिनुभयो र त्यही ज्ञान दिइरहेका अवस्थामा आज सनक, सनन्दन, सनातन र सनत कुमारको आविर्भाव भयो। भन्नुहोस् चारै मुनिहरूको। फेरि भनिदिनुहोला एकचोटि, जय जय श्री राधे श्याम। जब यसरी चारमुनिको आविर्भाव भयो, आविर्भाव हुने बित्तिकै पृथ्वीजी महाराज उठेर स्वागत गरेर गदगद भएर खुसीले गदगद भएर भन्नुहुन्छ, अहो आचरितं किं मे मङ्गलं मङ्गलायना यस्य वो दर्शनं यासीद् दुर्दर्शनां च योगिभिः। अहो किं मे मङ्गलं मध्य आचरितं, मैले त्यस्तो आज मङ्गल आचरण के गरेको रहेछु, त्यस्तो मैले मङ्गल कुरा के गरेछु जसले चाहिँ योगीहरूको लागि पनि अत्यन्तै दुर्लभ मानिएका हजुरको दर्शन मलाई आज प्राप्त भएको छ।